नमस्कार, म पवित्र परियार। कार्यक्रम लुम्बिनी प्रदेश डायरीको सातौं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। आन्तरिक मामिला कानून तथा संचार मन्त्रालय र जी नेपाल 4K टेलिभिजनको संयुक्त उत्पादनमा उत्पादित कार्यक्रम लुम्बिनी प्रदेश डायरी तपाईँहरू हरेक हप्ताको सोमबार र शुक्रबार साँझ 8 बजेदेखि 8:30 बजेसम्म हेर्न सक्नुहुनेछ भने जी नेपाल 4K टेलिभिजनसँगै अन्य 14 टेलिभिजनबाट एकैसाथ तपाईँहरूले लुम्बिनी प्रदेश डायरी हेर्न सक्नुहुनेछ। लुम्बिनी प्रदेश डायरी कार्यक्रममा विशेष गरेर लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण लगायतका काम, लुम्बिनी प्रदेशले प्राथमिकतामा राखेका योजना, लुम्बिनी प्रदेश सरकारले निर्माण गरेका नीतिगत व्यवस्था, शिक्षा, स्वास्थ्य, कृषि, विकास, सुशासनसँगै जनताहरूको अपेक्षा लगायतका सवालहरूमा केन्द्रित रहेर हामीहरू कार्यक्रममा कुराकानी गर्नेछौ। आउनुहोस् आजको कार्यक्रम लुम्बिनी प्रदेश डायरीको सुरुवात गरौं विषयवस्तुहरूबाट। कार्यक्रम लुम्बिनी प्रदेश डायरीको सुरुवातमा हामीले लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीलागिरीसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौ। विगतमा स्थानीय चुनावमा र प्रदेश र संघमा पनि हामीले अपेक्षा गरे अनुसारको परिणाम ल्याउन सकेनौ। अझै बाँकीको कुरा गर्ने हो भने बाँकी एउटा महत्वपूर्ण जिल्ला हो। यो सिङ्गो बुलुकका लागि, प्रदेशका लागि, अझै हाम्रो पार्टीका लागि एउटा महत्वपूर्ण जिल्ला हो। यो जिल्लामा सशक्त हिसाबले हामी प्रभुत्व जमाउनु पर्थ्यो। विगतको तुलनामा स्थानीय तहमा हामीले परिणाम ल्याउन सकेनौँ। सायद स्थानीय तहमा एउटा पनि हामी जित्न सकेनौँ। वार्ड अध्यक्ष केही जितेको छ भन्ने मैले सुनेको छु। र पछि प्रदेश र संघमा केही इज्जत हामीले राख्यौँ। दुईजना प्रदेशका कमरेडहरू समानुपातिक गर्दाखेरि अलिकति हामी थप्न सफल भएको छौँ भने संघीय प्रतिनिधि सभामा एकजना निर्वाचित हुन सफल हुनुभएको छ। र यस्तो अवस्थामा अहिले विगतमा साथीहरूलाई स्थानीय चुनाव हार्दाखेरि धेरै मनोबल गिरेको, अझै दुई तिहाईको सरकार गिरेर एकदम चाहिँ तहस नहस बनाएको सन्दर्भमा मनोबल गिरेको र हाम्रो काम गर्ने जागर एक हिसाबले नभएको सन्दर्भ जस्तो मैले त्यस्तो आभास पाएको थिएँ। तर अहिले अलिकता पासा पल्टेको छ। वास्तवमा मुलुकभरि वामपन्थीहरूको वर्चस्व हुँदाहुँदै पनि वामपन्थीहरूको एकता नहुँदा, उनीहरूको मन एक ठाउँमा नजोडिँदा, अर्थात् त्यो बालुवाको मुठी परे जस्तै मुठी नपर्दा, बालुवालाई मुठी पार्न खोज्यो अनि छोडिदिँदाखेरि फसल छरिन्छ, त्यस्तो भएको अवस्थासँगै हाम्रा मन पनि कता कता डोलायमान भएको सन्दर्भ थियो। राजनीतिमा के हुन्छ भनेर भने राजनीतिमा आफूले गरेको मेहनतको फल प्राप्त हुँदा, पार्टीले प्रगति गर्दा, पार्टीका कार्यकर्ताहरूले जिम्मेवारी पाउँदा, अगाडि बढ्दा र मुलुकले जनताको पक्षमा काम गर्ने अवसर पाउँदाखेरि धेरै मन चाहिँ उत्साहित भएर जान्छन्। र त्यस्तो नहुँदाखेरि खिन्न हुने अवस्था पनि सिर्जना हुन्छ। केही समय यता यस्तो भएको छ र यो बेला बेलामा हुन्छ। त्यो चाहिँ 54 सालमा पनि पार्टी विभाजित हुँदा भयो, त्यो 52 सालमा मनमोहनको सरकारलाई गिराउँदाखेरि पनि हाम्रा मन खिन्न भए, हामी 64 सालको संविधान सभामा एकदम थोरै मत लिएर आएर जित्दा, थोरै मत ल्याउँदाखेरि 240 मध्ये 33 सिट जति मात्रै हामीले प्राप्त गर्दाखेरि हाम्रा मन त्यहाँ खिन्न भए र अलिकता चाहिँ उत्साहित हुँदाखेरि फेरि के हुन्छ भने विशेष गरेर जितेका मान्छेले पार्टीको काम गर्नुपर्ने, सबै गर्नुपर्ने, हामीलाई के खाँचो छ र भन्दा अर्को लहर एउटा फेरि त्यसरी सिर्जना हुने सन्दर्भ पनि हाम्रा मनमा छ। यो बीचमा 74 सालमा हामीले पार्टी दुईटा पार्टीलाई चुनावी तालमेल गर्दै पछि 75 सालमा एकता गरेर अगाडि बढ्दाखेरि पार्टी संगठन निर्माण गर्न अलिक बीचमा हामी त्यो दोदल्लो भयो। पार्टीका संगठनका काम अलि राम्रो गरी चलेन। त्यो सरकारको 3-3.5 वर्षको अवधिमा जे काम गरेका थियौँ त्यसलाई स्थापित गर्न पनि हामी सकेनौँ। त्यसपछि सरकार गिर्यो र पार्टी तहस नहस भएको एउटा अवस्था देखाउन खोजियो। यो सबै घटनाका बावजुद पनि यो 79 सालको चुनावमा जुन परिणाम हामीले प्राप्त गर्यौं, जुन ठाउँमा हामी उभिन सफल भयौं, त्यो ठाउँले हाम्रा मनोबल धेरै बढेका छन्।
धेरै आशाका किरणहरू हामी अगाडि आएका छौं। अर्थात् नेकपा एमाले र त्यसका नेता कमरेड केपी ओली मुलुकको राजनीतिको ठिक ठाउँमा उभिएर निर्णय गर्न सक्षम हुनुदो रहेछ। नेकपा एमालेले निर्णय गर्दाखेरि राजनीति ठिक ठाउँमा उभिदो रहेछ भन्ने त्यस्तो आभास हामीलाई अहिले बनेको सरकारपछि एकदम अनुभूति भएको छ। त्यो आभास हामीले प्राप्त गरेका छौं। यो सबै भनिरहँदाखेरि मैले तपाईँहरूसित अनुरोध गर्नुपर्ने के हो भने हामीले स्थानीय तहमा बाँकेमा केही दोहोरेनौ, केही विचार पुर्याउन सकेनौ, केही विश्लेषण गर्न सकेनौ। त्यो हाम्रा आफ्ना कमजोरी छन्। सिङ्गो पार्टीको पोलिट ब्युरोको सदस्यको हिसाबले, यो प्रदेशको सहायक इन्चार्जका हिसाबले मैले पनि जिम्मेवारी लिनुपर्छ, मलाई पनि अनुभूति भइरहेछ। त्यस्तै गरेर प्रदेश कमिटीले, प्रदेश कमिटीका जिम्मेवार कमरेडहरूले, जिल्ला कमिटी र त्यस्तो सिङ्गो जिल्ला कमिटीले लगायत हामी जिम्मेवारहरूले कहाँनिर के पुगेन, कहाँनिर हामी चुक्यौं, के कम्पोजिसन मिलाउन सकिएन, के गर्दाखेरि जितिन्थ्यो भन्ने कुरा हामी एकदम गहनतम हिसाबले विश्लेषण गर्नुपर्ने जरुरी छ। चुनाव आउँदाखेरि के हुन्छ भने सबैलाई उठौँ उठौँ जस्तो लाग्छ, म उठ्ने भने जित्छु भन्ने हुन्छ, अर्को उठेर जित्छ कि जित्दैन विश्लेषण गहन रूपमा गर्ने कुरा छैन। प्रमुख कुरा भनेको पार्टीले जित्नु पर्ने, पार्टीले जित्दाखेरि योग्य मान्छेलाई जिताउनु पर्ने, योग्य मान्छे चाहिँ त्यसको उम्मेदवार बन्नुपर्ने। त्यो विश्लेषणभन्दा अलग हिसाबले त्यो अवसरका लागि छिनाझप्टी गरेर गरेको सन्दर्भसँगै हाम्रा चाहिँ स्थानीय चुनावमा अलिक खस्केको अवस्था हो। यो विश्लेषण समेत हामी गरेर अगाडि आउने दिनमा चाहिँ हामी जानुपर्छ। अब अहिले मैले कमरेडहरूसित यसरी उभिएर आफ्ना कुराहरू गर्दाखेरि म के भन्न चाहन्छु भने हामीले मनोबल गिराउनु पर्ने जरुरी छैन, समय अलिकता घरको जरुर छ, तर आगामी दिनमा राम्रो गरी हामीले काम गर्ने हो भने हामी स्थानीय चुनावमा पनि अर्को पालि राम्रो जित्न सक्छौँ, अर्को पालि हामी संघीय र प्रदेश सभामा पनि राम्रो गरी जित्न सक्छौँ, र यो मुलुकको राजनीतिलाई ठिक ठाउँमा उभ्याउन हाम्रा प्रयास हाम्रा मेहनतले ठिक निर्णय गर्दा रहेछन् भन्ने विषय यसबाट प्रष्ट हुनेछ। मैले यसो भनिरहँदाखेरि जनप्रतिनिधि र पार्टी कमिटीहरूका बीचमा तालमेल नमिलेर हामीले काम गर्न नदोरेको सन्दर्भ पनि छन् विगतमा। त्यसो गर्दाखेरि स्थानीय पार्टी कमिटीहरूले अब विकास निर्माणको कुरा आयो भने के हुन्छ भने जस्तै अब प्रदेश सरकारले गर्नुपर्ने काम के हुन्, स्थानीय रूपमा प्राथमिकताका आधारमा योजनाहरूलाई छनौट गर्ने, अथवा चाहिँ कुनै रोजगारीका अवसर आए भने कुन कुन व्यक्तिलाई कसरी प्राथमिकता दिने, त्यो पार्टी कमिटीमा छलफल भएर एकमा यो, दुईमा यो, तीनमा यो भनेर चाहिँ आफू छलफल गरेर त्यो डिसिजनका साथ अगाडि बढ्नुपर्छ, र बल्ल चाहिँ पार्टी कमिटीले भनेका कामहरू सरकारमा गएका, स्थानीय तहमा गएका अथवा जनप्रतिनिधि साथीहरूले, मान्यहरूले त्यो भूमिका निर्वाह गर्न सक्ने एउटा चाहिँ सामर्थ्य पैदा हुन्छ। अब आफ्नो ठाउँमा मात्रै विकास भयो भने भएन, भयो नै भने भएन भन्ने हिसाबले मान्छेहरूले कुरा गर्न थालिदिए भने त्यो अप्ठ्यारो हुन्छ। त्यो सन्दर्भमा अब प्रदेश सरकारको राजधानी पनि देउखुरीमा आएको छ, यो बाँके र बर्दियाको दुई ठाउँको पार्टी कमिटीहरूको माग, यहाँका नागरिकहरूको माग, यो आवश्यकता, र प्रदेशले पनि सिङ्गो प्रदेश क्षेत्रको अघिल्लो प्रदेश सभाले विश्लेषण गरेर माझमा पारेर राजधानी निर्माण गर्दाखेरि ठिक हुन्छ भन्ने हिसाबले ठिक विश्लेषण गरेर राजधानी हामीले तय गरेका हौ। अहिले राजधानी सारिएको अवस्था पनि छ, त्यहाँ भौतिक पूर्वाधारको अभावमा हामी त्यसलाई व्यवस्थापन गर्ने क्रममा सरकारको पूर्णता दिन सक्ने त्यो ठाउँमा पुग्न सकेका छैनौँ अझै। अब मन्त्रालय बनाएपछि मन्त्रीहरूका कार्यालयहरू निर्माण हुन्छन्, त्यसपछि मन्त्रीहरू बस्ने क्वार्टर निर्माण गरिसकेपछि उनीहरूलाई बस्ने ठाउँ हुन्छ, मन्त्री बनाएपछि उनीहरूलाई बस्ने, अफिसमा गएर काम गर्ने, घरमा गएर मन्त्री क्वार्टरमा गएर बस्ने, त्यो परिस्थिति सृजना नहुँदासम्म सरकारको अलमल पनि भएको सन्दर्भ छ, तपाईँहरूलाई थाहा छ। अब धेरै टाढा धाइरहनु पनि पर्दैन, यहाँका यो बाँके भनेको अत्यन्त महत्वपूर्ण व्यापारिक हिसाबले महत्वपूर्ण ठाउँ हो, यो आर्थिक कारोबारका हिसाबले महत्वपूर्ण ठाउँ हो, यो पर्यटकीय क्षेत्रका हिसाबले महत्वपूर्ण ठाउँ हो। त्यसो गर्दाखेरि यसका सम्भावनाहरू धेरै छन्, त्यो कुरालाई मध्यनजर गरेर विगतको प्रदेश सरकारले समेत संस्थापन कालदेखि पछिसम्म हामीले त्यो कुरालाई मध्यनजर गरेर काम गरेका हौ। जस्तै बैजनाथकै कुरा गर्दाखेरि
यहाँ बाँकेमा नेपालगञ्जमा धेरै मान्छे मानव सरोवर जाने गरी आउँछन्। मानव सरोवरमा जानका लागि हप्ता 10 दिन 15 दिनसम्म बस्छन्। यहाँबाट फ्लाइट नपाए भने उनीहरू फर्केर फेरि त्यत्तिकै फर्कनु पर्ने अवस्था पनि हुन्छ। हामीले त्यो कुरालाई समेत अध्ययन गरेर एउटा मानव सरोवर प्रतीकात्मक पार्क निर्माण गर्ने बाँकेमा भनेर भन्यौं। प्रदेश सरकारबाट रकम छुट्यायौं, त्यो रकम छुट्याएर त्यसलाई अगाडि बढाउने खोज तलासमा, जग्गाको खोज तलासमा हामी अगाडि बढ्यौं र त्यही क्रममा तपोरबाट संरक्षित भएको यो हरियाली सामुदायिक वन, न्यू हरियाली सामुदायिक वन क्षेत्रको जग्गामा हामीले त्यो एउटा मानव सरोवर प्रतीकात्मक पार्क निर्माण गर्ने, गावर भ्यालीको होमस्टेलाई अलिकता प्रमोट गर्ने, अरू क्षेत्रमा पनि पार्कहरू निर्माण गर्ने, त्यस्तो काम हामीले गरेका हौं। ताकि यहाँ पर्यटकीय हिसाबले मान्छेको आकर्षण बढोस्, आर्थिक कारोबार पनि बढोस् भन्ने उद्देश्यका साथ हामी तपाईँहरूसित जोडिएका हौं। यो त्यस्तो एउटा महत्वपूर्ण ठाउँमा यो बैजनाथ गाउँपालिका छ। बर्दिया र बाँके छुट्याउने नदी, त्यसलाई चाहिने मानव सरोवरको रूपमा त्यसलाई त्यहाँ ताल बनाएर, सानो भए पनि ताल बनाएर, त्यहाँ चाहिँ कैलाश पर्वतको स्वरूप दिएर सुन्दर पार्क बनाएर त्यो काम गर्न सुरु गरेका छौँ। र पछि सरकार गिरेपछि त्यो अलिकता अल्पत्र परेको छ भन्ने मैले सुनेको छु। भविष्यमा त्यो लगायतका यहाँका तमाम कामहरू र यसित जोडिएका, सुकुम्बासीसित जोडिएका समस्याहरू पनि छन्, त्यो समस्या समाधान गर्न पनि हाम्रो जिम्मेवारी छ। र यो सबै विषयमा यहाँको कमिटीसित र तपाईँहरूसित, कमिटीले तपाईँहरूले कमिटीमा छलफल गर्ने, कमिटीले एकदम चाहिँ निष्कर्षका साथ एकमा यो, दुईमा यो, तीनमा यो गर्दै अगाडि बढ्दाखेरि प्रदेश सरकारले पनि तपाईँहरूसित साथमा रहेर काम गर्न हामी सक्नेछौँ, त्यो कुरामा म प्रतिबद्ध छु। मलाई विगतमा प्रदेश सरकारको मन्त्रीका हिसाबले यहाँ आएर तपाईँहरूसित घुलमिल हुने, त्यसपछि प्रदेशको पार्टी कमिटीको अध्यक्ष भएर पनि तपाईँहरूसित काम गर्ने थोरै भए पनि मैले अवसर पाएँ। त्यो हिसाबले बाँकेलाई धेरै, यहाँका कार्यकर्ताहरूलाई धेरै मैले चिनेको छु। तपाईँहरूका स्वभाव मलाई थाहा छ, यहाँको अवस्थाको बारेमा थाहा छ, त्यसमा सँगै बसेर सल्लाह गरेर हामी अगाडि बढ्नेछौँ। म तपाईँहरूको साथमा छु। पार्टीले अराए खटाएका काम गर्ने गरी हामी चाहिँ हाम्रो पार्टीको तर्फबाट निर्वाचित हुनुभएका जनप्रतिनिधिहरू, मान्यहरू, भविष्यमा चाहिँ बन्ने मन्त्रीहरू सबै तपाईँहरूका साथमा हुने प्रतिबद्धताका साथ तपाईँहरूले माया गर्नुभयो, तपाईँहरूसित भेट्ने अवसर पाएँ, त्यसको लागि एकदम धन्यवाद छ, आभारी छु। र हामी फेरि जोडिने छौँ, यही कुरा यहाँहरूका बीचमा राखेर मैले आफ्ना भनाइ सक्छु र विदा हुने समेत अनुमति चाहन्छु। धन्यवाद। लुम्बिनी प्रदेश डायरी कार्यक्रममा विशेष गरेर लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण लगायतका काम, लुम्बिनी प्रदेशले प्राथमिकतामा राखेका योजना, लुम्बिनी प्रदेश सरकारले निर्माण गरेका नीतिगत व्यवस्था, शिक्षा, स्वास्थ्य, कृषि, विकास, सुशासन लगायतका बारेमा छलफल तथा कुराकानी गर्छौ। अब पनि कार्यक्रममा पालो भएको छ प्रदेश गतिविधिको। बाँकेबाट निर्वाचित प्रतिनिधि सभा र प्रदेश सभा सदस्यहरूले कोहलपुरको समग्र विकासका लागि आफूहरू प्रतिबद्ध रहेको बताएका छन्। कोहलपुर नगरपालिकाले बाँके जिल्लाबाट प्रतिनिधि तथा प्रदेश सभामा निर्वाचित सदस्यहरूलाई बधाई ज्ञापन गर्न कोहलपुरमा आयोजित कार्यक्रममा प्रतिनिधि र प्रदेश सभा सदस्यहरूले कोहलपुरको समग्र विकासका लागि आफूहरू प्रतिबद्ध रहेको बताएका हुन्। उनीहरूले कोहलपुरसँगै बाँकेको समग्र विकासका लागि साझा संकल्प तयार पारेर अगाडि बढ्ने विश्वास दिलाए। बाँके क्षेत्र नम्बर एकका प्रतिनिधि सभा सदस्य सूर्य ढकालले कोहलपुर सहित बाँकेको विकासका लागि राजनीति भन्दा माथि उठेर काम गर्ने विश्वास दिलाउनु भयो। उहाँले बाँकेको विकासका लागि जिल्लाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने जनप्रतिनिधि बीच एक भएर अघि बढ्ने सहमति भएको पनि जानकारी दिनुभयो। त्यसै अनुसार कोहलपुर क्रिकेट मैदान निर्माण, चपरगौडी निबुवा खडकुवार हुँदै घुइयाबारी सड़क निर्माण र कोहलपुरलाई शैक्षिक हब बनाउने योजनालाई अघि सारिएको प्रतिनिधि सभा सदस्य ढकालले बताउनुभयो। लुम्बिनी प्रदेश भनेको नेपालको आधा भूभाग हो। नेपाल बुझ्नु र लुम्बिनी प्रदेश बुझ्नु भनेको, अथवा लुम्बिनी प्रदेश बुझ्नु भनेको आधा नेपाल बुझ्ने मैले हामीले बुझ्छौँ। भूगोलको हिसाबले पनि, जनसङ्ख्याको हिसाबले पनि,
र यसको भन्सार नाकाको हिसाबले पनि प्राकृतिक स्रोत साधनको हिसाबले पनि र राष्ट्रिय रान्तिमा नेतृत्वको कमान्डरको हिसाबले पनि यो केन्द्रबिन्दुमा छ लुम्बिनी प्रदेश। अब लुम्बिनी प्रदेशभित्रको बाँके जिल्ला फेरि पश्चिमको 22 जिल्लालाई प्रभाव पार्ने जिल्ला हो। समग्र लुम्बिनी जिल्लाको लुम्बिनी प्रदेशको विकास गर्न सक्यो भने आधा नेपालको विकास हुन्छ भन्ने मान्यता हामीले पुगेका छौँ। जस्तै अब यसको पूर्वाधारको विकास गर्ने कुरा, सिँचाइलाई प्रभावकारी ढङ्गले अगाडि लैजाने कुरा, लुम्बिनी प्रदेशभित्र भएका नदीनालाहरूको तटबन्धन गर्ने कुरा, यहाँको पर्यटकीय क्षेत्रको विकास गर्ने कुरा, शैक्षिक क्षेत्रलाई चाहिँ एउटा हबको रूपमा विकसित गर्ने कुरा, यी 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 मूलभूत विषयहरूलाई हामीले प्रमुख रूपमा सम्पन्न गर्न सक्यो भने आधा नेपालको विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ। कोल्पुर नगरपालिकाभित्र भएको उपयुक्त ठाउँमा उहाँहरूलाई व्यवसाय गर्ने व्यवस्था नगरपालिकाले गरिदिनुपर्छ। त्यो नगरपालिकाको दायित्व पनि हो, जसले गर्नेहरूलाई प्रोत्साहित गर्ने चिज। आज नेपालमा रोजगारी नपाएर लाखौँ युवाहरू विदेश पलानी भएर भइरहेका छन्, त्यसलाई रोकेर म नेपालमै केही गर्छु, आफ्नै गाउँठाउँमा केही गर्छु भन्ने जुन पवित्र मनसाय उहाँको देखिन्छ, त्यसलाई उपयुक्त ठाउँमा नगरपालिकाको पनि सो बन्ने गरी, उहाँहरूको पनि उत्पादन वृद्धि हुने गरी त्यसको व्यवस्थापन नगरपालिकाले गर्नुपर्छ। यसमा मेरो पनि साथ सहयोग रहन्छ। बनाउने भन्दा भत्काएकोमा श्रेय मान्ने, भत्काएकोमा बहादुर ठान्ने रोग र प्रवृत्ति नेपालमा हुर्क्यो, त्यसको पनि एउटा अंश होला यो। तर अब हामी जनप्रतिनिधिले भत्काउने कुरोमा होइन, बनाउने कुरोमा प्राथमिकता दिनु पऱ्यो, बिगार्ने कुरामा होइन, जोड्ने कुरामा हामीले चाहिँ हाम्रा दृष्टिकोणहरू, हाम्रा कार्ययोजनाहरू, हाम्रा व्यवहारहरू त्यो दिशातर्फ लैजानुपर्छ। यो त एकदम सजिलो छ। जो व्यवसायहरू अहिले हाम्रो रोजीरोटी खुसियो भनेर नगरपालिकामा आएर धरना दिने, ज्ञापन पत्र बुझाउने, अथवा सङ्घ प्रदेशका माननीयहरूलाई ज्ञापन पत्र बुझाउने, अथवा राजनीतिक दलका नेताहरूलाई ज्ञापन पत्र बुझाउने यो काम गरिरहनु भएको छ। यो चाहिँ कोलपुरमा भएका यी ठाउँहरूमध्ये उपयुक्त ठाउँ तपाईँहरूलाई कहाँ लाग्छ रोजेर छनौट गर्नुहोस् भन्ने, उहाँहरूले यो एकै घन्टामा यो समस्या सल्भ भइहाल्छ। तर अब अधिकार दिन नखोज्ने जुन हाम्रो सामन्तवादी प्रवृत्ति छ, त्यो प्रवृत्तिले पनि यो समस्या खडा गरेको छ। अब आज उहाँहरूको केही कुरा सुन्ने अवसर प्राप्त भएको छ प्रत्यक्ष। यो सम्मान तथा कोलपुरको विकासमा साझा धारणाहरू के हुन्छ भन्ने कार्यक्रम अहिले चलिरहेको छ। त्यो कार्यक्रम सकिएपछि हामी प्रदेशका माननीयहरू र म त्यसपछि नगरपालिकाका मेयरहरू बसेर एउटा निष्कर्ष निकालेर उपयुक्त ठाउँमा उहाँहरूको व्यवस्थापन गर्ने गरी हामीले ठाउँको पहिचान गर्छौँ, खोजी गर्छौँ र त्यही ठाउँमा उहाँहरूलाई बस्नको निम्ति हामीले प्रेरित गर्छौँ। बाँकेमा भएका 8 पालिकामध्ये सबैभन्दा पिछडिएको पालिका हो। त्यहाँ चाहिँ मैले 18-40 वर्षका 500 युवाहरूको जम्मा गरेँ र अन्तर्क्रिया गरेको छु। कसैले प्रत्यक्षै भेटेर भन्नुभएको छ, कसैले लिखित दिनुभएको छ, कसैले सामूहिक रूपमा छलफल गरेर दिनुभएको छ। त्यहाँको युवाहरूको पहिलो माग भनेको एक घर एक रोजगारीलाई प्राथमिकता दियोस् भनेर उठाउनु भएको छ। दोस्रो माग भनेको त्यहाँका खर्का छानाहरू हटाएर टिनका छानाहरू रूपान्तरण गर्ने कुरा उठाउनु भएको छ। तेस्रो माग भनेको पूर्वी नहर, जुन सिक्टा नहर छ, त्यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्ने कुरा उठाउनु भएको छ। चौथो माग भनेको मटैयादेखि बेतानीको बिचमा पर्ने राप्ती नदीमा पुल बनाएर त्यो दुरी छोटो बनाउने, नेपालको सँगको सम्पर्क सम्बन्धलाई छोटो बनाउने कुरा उहाँहरू उठाउनु भएको छ। र कृषिको आधुनिकीकरण अथवा त्यहाँको उर्वर भूमिलाई कसरी कृषिमा रूपान्तरण गर्न सकिन्छ, यसमा केन्द्र प्रदेश र स्थानीय तहले परोपकारी भूमिका निर्वाह गरोस् भनेर उहाँहरूले हामीलाई सुझाव दिनुभएको छ। ती त्यहाँ आएका ती सुझावहरूलाई पालिकाले के गर्ने, प्रदेशले के गर्ने र केन्द्रीय सरकारले के गर्ने भन्ने ढङ्गले त्यसको नेतृत्व सङ्घीय मानिने भएको हिसाबले तिनै तहमा मैले आफ्नो ठाउँबाट नेतृत्व गर्नेछु र त्यसको आर्थिक शैक्षिक पूर्वाधार सबै हिसाबले त्यसको स्तरमाथि ल्याउनको निम्ति सबैले पहल कदम लिनुपर्ने आवश्यकता छ। यस्तै प्रतिनिधि सभा सदस्य आशा विकले समग्र बाँकेको विकासका लागि बाँकेबाट निर्वाचित सांसद एक हुनुपर्ने बताउँदै आफूहरू त्यही अनुसार अघि बढेको बताउनुभयो। चुनाव अघि दलका प्रतिनिधि भए पनि जितेर आइसकेपछि भने आफूहरू दलगत विचारभन्दा माथि उठेर जनताको सेवामा खटिनुपर्ने धारणा व्यक्त गर्नु भएको छ। उहाँले कोहलपुर नगरपालिकाको नेतृत्व
युवा भएकाले सहकारी र समन्वय गरेर कोहलपुरको समग्र विकास गर्न तयार रहेको बताउनुभयो। यस्तै बाँकेश क्षेत्र नम्बर 1-2 प्रदेशसभामा निर्वाचित प्रदेशसभा सदस्य दुर्गा प्रसाद चौधरीले कोहलपुरको विकासका लागि सबै जनप्रतिनिधि एक हुन आवश्यक रहेको बताउनुभयो। उहाँले कोहलपुरलाई शैक्षिक हबको रूपमा विकास गर्न स्थानीय सरकारले बहस चलाउन जरुरी देखिएको समेत बताउनु भएको छ। मैले के भन्न चाहन्छु भन्दाखेरि यो कोहलपुर अथवा प्रदेश ख आज जहाँ कार्यक्रम भइरहेको छ यही भूमिबाट म आफै पनि निर्वाचित भएको हुँदाखेरि मैले सबै कर्मचारी साथीहरूलाई स्थानीय तहमा रहेका सबै जनप्रतिनिधिज्यूहरूलाई र सबै मान्यज्यूहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि यो कोहलपुर भनेको यस्तो ठाउँ भयो जहाँ छिरेर जहाँबाट हामी चाहिँ पूर्व र पश्चिम गर्छौँ। यो कोहलपुर भनेको एउटा यस्तो ठाउँ भयो जुन जक्सनलाई हामी समृद्ध बनाउनको लागि एउटा सपनाहरू देखिरहेका छौँ। सबैको सपनाहरू साझा छन्। ती साझा सपनाहरू पुरा गर्नको लागि हामी साझा ढङ्गले नै आफ्नो हक आफ्नो अधिकार आफ्नो कर्तव्यलाई पालना गर्दै त्यसमा कुनै पनि हाम्रो विगतको कुराहरू छैन। हामी सबै जनतालाई समृद्ध बनाउनको लागि र सुखी बनाउनको लागि यो ठाउँलाई समृद्ध बनाउनको लागि निर्वाचित भएका हौँ। यसकारणले यो ठाउँलाई समृद्धिको दिशामा अगाडि लिनको लागि हाम्रो हातेमालो रहन्छ भन्ने कुरा मैले राख्न चाहन्छु र सबै तहका साथीहरूसँग मैले त्यो अनुरोध गर्न चाहन्छु। हामी यो ठाउँमा बसिराख्दाखेरि यो ठाउँको सम्भावनाको बारेमा हामी धेरै बोलेका छौँ धेरै भनेका छौँ। हामीले गर्नुपर्ने अब आजको आवश्यकता छ। त्यसो हुँदाखेरि धेरै ठुलो बहस हामीले यसमा गरिराख्नु परेन। आजको दिनमा हामी एक दुईवटा कुरामा मैले भन्न चाहन्छु। खास गरी के भन्न चाहन्छु भन्दाखेरि यो ठाउँलाई शैक्षिक हबको रूपमा हामीले विकास गर्ने भनेर हामीले केही कुराहरू स्थानीय सरकारले पनि त्यो भनिरहेको छ र हामीले पनि भन्यौँ त्यो कुरा। त्यो कुरा भनिरहँदाखेरि शैक्षिक हब कसरी बन्छ भन्ने कुरामा एउटा डिबेट हुन जरुरी छ। शैक्षिक हब भनेको प्रत्येक टोलमा प्रत्येक घरमा प्रत्येक गाउँमा गएर शिक्षाको एउटा चाहिँ विद्यालय मात्रै बनाएर यो चाहिँ शैक्षिक हब बन्न सक्दैन। यो चाहिँ यसको हामीले नगरपालिकाले खास गरी नियमन गर्ने हो एउटा नगरपालिका छ। यसकारणले शैक्षिक रूपमा यसको स्तर कसरी उठाउनुपर्छ भनेर नगरपालिकाले गहन ढङ्गले बहस गर्नै पर्ने हुन्छ। आज हरेक लगानीहरू भइरहेको छ राज्यको स्तरबाट तर त्यो शैक्षिक स्तर त्यहाँ चाहिँ सुध्रिएको छ कि छैन भन्ने कुराहरू हामीले बहस गर्नुपर्ने आजको आवश्यकता हो। हामीले शिक्षाको नाममा राज्यले लगानी गरिरहेको छौँ त्यसको चाहिँ हामीलाई के चाहिँ इनपुट भइरहेको छ भन्ने कुराको हामीलाई ठेगान छैन। त्यस कारणले यस्ता कुराहरूमा मसिनो गरी अध्ययन गर्न जरुरी छ। आज शैक्षिक हब भनेर हामीले बहस गरिरहँदाखेरि एउटा चाहिँ शैक्षिक ऊ चाहिँ के अरे जूको रूपमा यसलाई विकास गर्ने र एउटा जमिन त्यस्तो खालको वस्तु उपलब्ध भयो भने हामी प्रदेश सरकारको स्तरबाट शैक्षिक एउटा जूको रूपमा यसलाई बनाएर विभिन्न खालको प्रयोगशालाहरू त्यहाँ बनाएर अगाडि बढ्न सकिने एउटा आधारहरू छ यो ठाउँमा। त्यस कारणले यो बारेमा पनि हामीले अलिकति बहस र छलफलहरू गर्दै नै छौँ। अब सँगै अलिकिन पनि मान्य बसन्ती नेवानीजीले अलिकति कुरा उठाउनु भयो। हामीसँग रहेको चौरासँग सटेर रहेको यो जङ्गल चाहिँ हेर्दाखेरि यसले चाहिँ के गरिरहेको छ भने वन्यजन्तुको आक्रमण त भइरहेकै छ। चौराबाट मान्छे लुचेर लग्ने हो कि अथवा चोर डाँगाले राम्रो गहना लागेको दिदीबहिनीलाई लुट्ने हुन् कि भन्ने डर छ यो जङ्गलदेखि। त्यस कारणले यो जङ्गललाई ब्युटिफिकेसन गरेर एउटा विशाल पार्कको रूपमा विकास गर्न सक्यो भने डुवा नालासहितको त्यो पानीलाई रिजर्भेसन गरेर एउटा ठुलो फुटवर्कसहितको एउटा ठुलो पार्कहरू निर्माण गर्न सक्यो भने यसको लागि एउटा बहस गर्न सकिन्छ। यसले चाहिँ कोहलपुरको समृद्धि यो ठाउँको समृद्धि चाहिँ ल्याउन सक्छ। त्यस कारणले यो एउटा विशाल पार्क आज बिहान हिँडेपछि मान्छेलाई एउटा टेन्सन भएको बेलामा तनाव भएको बेलामा रिफ्रेस हुने खालको एउटा ठाउँ बनाउन सकिन्छ यो ठाउँलाई। त्यस कारणले यो वन ऐनमा एउटा सुधार गरेर यो क्षेत्र एउटा माग गरेर हामी सबै जनप्रतिनिधि एक ठाउँमा बस्यो भने एउटा ठुला विशाल पार्कको रूपमा मान्छे विभिन्न ठाउँबाट घुम्न आउने एउटा जक्सनको रूपमा यसलाई विकास गर्न सकिन्छ। यसलाई चाहिँ त्यसो हुँदाखेरि यो विशाल पार्कको रूपमा हामीले चाहिँ यसलाई विकास गर्न सक्यो भने कोहलपुरको विकास यसरी हुन सक्छ। हामी विकास भनेर भौतिक विकासमा बढी ध्यान दिइरहेका छौँ पूर्वाधारमा बढी लगानी गरिरहेका छौँ। सबैको अपेक्षा पनि त्यही छ आफ्नो घर अगाडि चाहिँ पक्की रोड होस् भन्ने सबैको चाहना पनि छ। सबै मतदाताहरूले सबै नागरिकहरूले मेरो घर अगाडि पक्की बाटो भइदिएपछि मलाई विकास पुग्यो भन्ने खालको एउटा अपेक्षाहरू देखिरहेका छौँ हामीले। त्यसो भइरहँदाखेरि हामीले विकासहरू कस्तो गरिरहेका छौँ भन्ने एकातिर विकास भइरहेको छ अर्कोतिर भत्काउने काम पनि भइरहेको छ। मलाई यो हेर्दाखेरि कहिलेकाहीँ त रुन मन लाग्छ कि त्यो विकास कस्तो मोडालिटीमा हामीले विकास गरिरहेको छौँ। दिगो विकासको अवधारणा अन्तर्गत हाम्रो काम भएको छ कि छैन भन्ने कुराको बहस गर्नुपर्ने जरुरी छ। त्यो कारणले स्थानीय सरकारलाई मैले के भन्न चाहन्छु भन्दाखेरि हरेक विकासहरू जहाँ बाटो बनेको छ जहाँ नाला बनेको
भटकाउनु पर्छ, त्यहाँ तुरन्त खानेपानी आउँछ र फेरि भटकाउन थाल्छ होइन। त्यसको स्पेसहरू छोडेर हामीले प्राविधिकहरूले त्यस्ता कुराहरूलाई अलिकति ख्याल गरेर हामी अगाडि बढ्न सक्यौँ भने अनि बल्ल दिगो विकास चाहिँ हुनसक्छ। अहिले हामी देखिरहेका छौँ 11 नम्बरको बजारहरूमा टाउनभरि नाली फुटालेर पुरै हिलाम्य ढुलाम्य भइरहेको छ यो चाहिँ नालीहरू। 16 वर्ष नटिक्ने विकास चाहिँ हामी कसरी गर्न सक्छौँ भन्दाखेरि 100 वर्षको विकासको परिकल्पना हामी कसरी गर्न सक्छौँ यहाँ चाहिँ हामी देखिरहेका छौँ। त्यसैमाथि विकासमाथि फेरि अर्को विकास भइरहेको छ, चाहे त्यहाँ बारम्बार एकै ठाउँमा राज्यको इन्भेस्ट हुँदाखेरि अर्को समुदायले अर्को ठाउँको मान्छेले कसरी विकास चाहिँ पाउन सक्छ। त्यसको हुँदाखेरि यस्ता विकासहरूको बारेमा पनि अलिकति छलफल त हुन्छ नै, त्यो नीतिगत रूपमा त्यो आजको आवश्यकता हो। यस्तै बाँकी क्षेत्र नम्बर 3-1 प्रदेशसभामा निर्वाचित प्रदेशसभा सदस्य बासा कुर्मीले कोहलपुर नगरपालिका लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशको मुटुको रूपमा रहेकाले यसको विकासका लागि सबैको भूमिका महत्वपूर्ण रहेको बताउनु भएको छ। उहाँले कोहलपुरमा यातायात कार्यालय स्थापनाका लागि पहल गर्ने प्रतिबद्धता पनि जनाउनु भयो। ठाउँबाट यस जिल्लाबाट निर्वाचित भएका हामी जुन मान्य सदस्यहरू छौँ प्रदेशका र सङ्घका, हामी यो नगरपालिकालाई कसरी, किनकि यो नगरपालिका अहिले नयाँ विकसित भएको नगरपालिका हो, यसमा धेरै नयाँ पूर्वाधारहरू आवश्यकता छ, यो पूर्वाधारहरूलाई कसरी हामीले अगाडि बढाउन सक्छौँ त्यसमा हामी सबैले सहयोग गर्नेछौँ। म संविधान सभा सदस्य हुँदाखेरि मैले यो विभिन्न ठाउँमा विभिन्न स्कुलहरूमा मैले आफ्नो कोषको तर्फबाट जनतामाथि र अरू स्कुलहरूमा पनि मैले आफ्नो कोषको तर्फबाट मैले शिक्षातर्फ मैले पनि लगानी गरेका थिएँ। कोहलपुर यस्तो ठाउँमा नगरपालिका यो छ, यो हाम्रो कर्णाली प्रदेशको पनि यो एउटा मुटु जस्तो रहेको छ, सुदूरपश्चिमको पनि यो मुटु जस्तो रहेको छ र लुम्बिनी प्रदेशको पनि यो मुटु नै जस्तो हो। त्यस कारणले यो कोहलपुर नगरपालिकालाई हामीले राम्रो बनाउन सक्यौँ, एउटा पर्यटकीय उसमा लग्न सक्यौँ भने, किनकि हाम्रो नजिक बर्दियाको ठाकुरद्वारामा हाम्रो पर्यटकीय एउटा राम्रो वन्यजन्तु आरक्षण भएको ठाउँ छ, त्यस कारणले हामीले यसलाई राम्रो गर्न सक्यौँ भने भारतबाट आउने हाम्रा पर्यटकहरू र विभिन्न ठाउँबाट आएको पर्यटकहरू, किनकि हाम्रो यो नेपालगञ्ज जुन हवाई हाम्रो यो एयरपोर्ट छ, यो हवाई एयरपोर्टको यो काठमाडौँबाट यो नेपालगञ्ज आउने र नेपालगञ्जबाट विभिन्न ठाउँमा जस्तै मानसरोवरदेखि लिएर विभिन्न ठाउँमा जाने यो एउटा नेपालगञ्ज पनि एउटा हब रहेको छ। त्यस कारणले हामीले पर्यटकीय क्षेत्रमा, हामीले स्वास्थ्यको क्षेत्रमा, हामीले शिक्षाको क्षेत्रमा र हामीले सिँचाइको क्षेत्रमा र हामीले धेरै कुरा कृषि क्षेत्रमा हामीले विकास गर्नुपर्छ, किनकि यो कोहलपुर नगरपालिका राम्रो भयो भने हाम्रो एउटा गर्वको लागि पनि यो कोहलपुर नगरपालिका बाँकी जिल्लाको लागि एउटा गौरव जस्तो हामीले महसुस गर्न सक्छौँ। यस्तै बाँकी क्षेत्र नम्बर 3-2 प्रदेशसभामा निर्वाचित प्रदेशसभा सदस्य रत्न खत्रीले कोहलपुर उदयमान सहर रहेकाले यहाँको विकासका लागि सहकार्य गरेर अघि बढ्न आफू तयार रहेको बताउनु भएको छ। उहाँले कोहलपुरलाई समृद्ध सहर बनाउन गुरु योजना बनाउन आग्रह समेत गर्नुभयो। त्यसै गरी कार्यक्रममा प्रदेशसभा सदस्यहरू बसन्ती अधिकारी, सञ्जु कुमारी थारू, माया पुन, सुशीला बादी र मीना कुमारी बोहरा सिद्दिकीले कोहलपुर सहित बाँकेको समग्र विकासका लागि आफ्नो तर्फबाट गर्नुपर्ने काममा कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाउनु भएको थियो। कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्ण प्रसाद आचार्यको अध्यक्षतामा कार्यक्रम भएको हो। कार्यक्रममा नगर प्रमुख आचार्यले कोहलपुरको विकासका लागि प्रतिनिधि र प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै सदस्यहरूको भूमिका महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले 3 तहका सरकार रहे पनि अहिले आम नागरिकको भरोसा भने प्रतिनिधि र प्रदेश सभा भन्दा स्थानीय सरकारसँग बढिरहेको बताउनुभयो। उहाँले जनतालाई 3 सरकारको आभास दिलाउन आवश्यक रहेको बताउनुभयो। उहाँले कोहलपुरको विकासको लागि संस्थागत सुधारको काम सुरुवात गरिएको बताउनुभयो। कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम लुम्बिनी प्रदेश डायरीको अर्को भागमा यस्तै सवाल लिएर तपाईँहरूसँग छलफल तथा कुराकानी गर्न उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम सञ्चालक म पवित्र परियार बिदा हुन्छु। नमस्कार।